हेलो, नमस्ते। तपाईँहरूलाई आज मेरो गार्डनमा स्वागत छ। आज म तपाईँहरूलाई एउटा बगानबेली देखाउन गइरहेछु। यो हरेक घर घरमा पाइने बगानबेली हो, तर यसलाई भुइँमा गार्डनमा पनि रोप्न सकिन्छ। मैले यसलाई छतमा लगाएको छु, हेर्न सक्नुहुन्छ। यो एकदमै बेसी मात्रामा यसले फुल दिएको छ। यो लोकल टाइपको एउटा बगानबेली हो, तर पनि यसले खुबै राम्रो फुल दिएको हुनाले मलाई एकदमै मन पर्यो र यसलाई मैले छतमा लगाएर फुलाएकी छु। हेर्नुहोस्, तपाईँहरूले पनि लगाउन सक्नुहुन्छ यसलाई। यो सजिलै मात्रामा सार्न सक्नुहुनेछ। यसलाई फुलिसकेर एकपल्ट कटिङ गर्नु र मल माटोमा यसलाई लगाउनु भयो भने यो सजिलै सार्न सक्नुहुनेछ। हेर्नुहोस्, यसरी नै मेरोमा थुप्रै बगानबेलीहरू छ, तर आज यो छतमा एकदमै राम्रो मात्रामा फुलेको हुनाले तपाईँहरूलाई यसको भिडियो बनाएर तपाईँहरू सामुने ल्याइरहेकी छु। धन्यवाद।